So hey there everyone, welcome back to my channel. I do Sik Tech, Sikkim go for your tech channel. This is Shankar, and if you're watching for the first time, make sure you hit that like button and also share this video and also subscribe to this channel will be awesome. So फेरि पनि आज हामी आएको छौं तपाईसँग नयाँ अनबक्सिङ भिडियो लिएर यो ब्रान्डले 5 वर्ष बाद कम अन गाइस 5 वर्ष बाद डिड समथिङ रेभोल्युसनरी अहिले विषय भिडियो भनेछु. सो फाइनली जुन चाहिँले एन्ड ड्याश अ डे किप्स अ डक्टर अवे to Dash Co competition. Samsung is back with their phone. This is their first mid-range phone their time ko baad. So yo Samsung le A17 5G Galaxy A17 5G आएको छ. Mid range killer हो गयो हैन, यसको प्राइस पनि देखिन्छ र यसको डिस्प्ले देखेर सबै कुरा हामी गर्ने छौ. So let's dive into the video and मैले भने जस्तै Samsung did something beautiful with this thing and मैले Dash को कुरा गरे. That's actually you know who. So Apple like obviously like Samsung Galaxy ले mid-range वाला फोन निकालेको छ Galaxy A17 5G. So quickly यसको अनबक्सिङ गर्नेछौँ र के कस्तो डिटेलमा तपाईहरु पछि जानेछु. So let's dive into video and let's begin again. So yeah, quickly unbox it. Samsung Galaxy A17 5G हामीसँग आइसकेको छ र यतापट्टि साइडमा यसको Samsung को ब्रान्डिङ छ. पछाडी हेर्दै गयो भने यसमा की स्पेक्सहरु दिएको छ जुन चाहिँ कि मैले हेरेको छ तपाईको सुपर एमोलेड डिस्प्ले विथ कर्निङ गोरिल्ला ग्लास ब्रिक्टस माइन्ड यु अहिलेसम्मको यो इन्डस्ट्रीको बेस्ट डिस्प्ले एकदमै इन्डस्ट्रीको तपाईको एकदमै स्ट्रङ डिस्प्ले हुन गइरहेको छ यो. सो यहाँनिर हाइलाइट दिएको छ ट्रिपल क्यामेरा 50 मेगापिक्सल मेन with OIS तपाईको अप्टिकल इमेज स्टेबलाइजेसन. तपाईलाई यसको पछि मजाले बुझ्नु छ भने यहाँ आई बटनमा भिडियो आइराको होला, त्यहाँ तपाईले गएर अझै क्लिक गर्न सक्नुहुन्छ. र तपाईको 6 वर्षको OS अपग्रेड 6 वर्षसम्म सेक्युरिटी अपग्रेड पनि तपाईलाई दिनेछ. विच इज अ भेरी गुड मुभ स्यामसङ, दामी. र यहाँनिर देख्न सक्नुहुन्छ यसको स्लिम डिजाइन 0.75 पहिलेको A16 भन्दा पनि अझै स्लिममा हुँदैछ र अर्को के छ तपाईहरु सबै जुन चाहिँ सेक्युरिटी छ त्यो दिइराको छ. सो या विदाउट फर्दर एडु लेट्स बिगिन व्हाट्स इनसाइड द बक्स. एन्ड मैले भने 5 साल बाद फर्स्ट टाइम स्यामसङले एउटा एपिक मुभ ल्याएको छ. के हो अब थाहा पाउनुहुनेछ. सो लेट्स क्विकली अनबक्स द थिङ. सो या फर्स्ट टाइममा हाम्रो फोन देख्न सक्नुहुन्छ जुन चाहिँ हामी एकछिनमा सेटअप गर्नेछौँ. सो फर द्याट पोइन्ट एकछिनलाई निकाल्नु पर्यो सेफली. Okay, and that is the enter, and this is Samsung first time after 5 years providing a charging brick. So if you know कसले स्टार्ट गरेको यो ट्रेन्ड र Samsung ले फाइनली यो ट्रेन्डलाई ब्रेक गरिसकेको छ. सो भेरी गुड Samsung, एकदम राम्रो. सो अरु हेर्ने छौँ र अर्को चाहिँ के छ भन्दाखेरि यहाँ भित्र देख्न सक्नुहुन्छ दिस इज योर सिम इजेक्टर टुल एन्ड Samsung को ब्रान्डिङ त देख्न भएको छ. र अर्को केबल जुन चाहिँ पहिलेदेखि पाइन्थ्यो र अहिले पनि पाइरहेको छ. र अर्को तपाईँको यहाँनिर कुछ पुस्तकेहरू होला. सो या जुन चाहिँ हामी हात पर्दैनौँ तपाईँको चार्जर बक्समा तपाईँको यो केबल कुछ पुस्तके जुन चाहिँ हामी पढ्दैनौँ अर्थात् है लडेड भइसकेको छौँ. यसरी यहाँनिर सिम इन्जेक्टर के रहेछ त्यो पनि हामी हेर्नेछौँ. सो या दिस इज हाउ द बक्स कन्टेन्ट छ. सो लेट्स क्विकली बुट द फोन एन्ड लेट्स बिगिन शाल वी. सो this Galaxy A17 5G को एक्चुअल लुक चाहिँ अब यो एक्चुअल लुक चाहिँ यो छ. सो या दिस इज हाउ यो स्पेस ग्रे कलरमा छ. आई डोन्ट नो क्यामेरा लाइटिङ कन्डिसनले गर्दा उसो देखिरहेको छ. दिस हाउ इट लुक्स. सो हामी क्विकली हेर्दा चाहिँ यहाँनिर यसको माइक छ जुन चाहिँ नोइज क्यान्सलेसन माइक हो. र तपाईँको राइट साइडमा हामी देख्छौँ भने यो लक बटन जुन चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पनि हो र भोल्युम रकर अप एन्ड डाउन छ. साइडमा तपाईँको जुन चाहिँ सिम कार्ड ट्रे हाल्नेहरू छ. सिम कार्ड स्लटमा हामी के रहेछ हामी यो खोलेर हेर्नेछौँ. सो तपाईँको डुअल सिम प्लस हाइब्रिड मेमोरी कार्ड स्टोरेजसँग यो रहेछ. मुनि तपाईँको स्पिकर छ, स्पिकर ग्रिल माइक छ. तपाईँको टाइप सी इन्डस्ट्रीको सबैहरूले टाइप सीले दिने गर्छ. सो युनिभर्सल पोर्ट टाइप सी आइसकेको छ. सो लेट्स क्विकली बुट दिस थिङ अप. सो यहाँ सफ्टवेयर इन्भर्सनको कुरा गर्दाखेरि इट कम्स विथ एन्ड्रोइड 15 आउट अफ द बक्स विथ माइन्ड यु 6 इयर्स अफ मेजर एन्ड्रोइड अपडेट्स एन्ड अल्सो सेक्युरिटी अपडेटसँग हुनेछ. र यसको क्यामेराको सेन्सर साइज चाहिँ यस प्रकार छ, तपाईँले हेर्न सक्नुहुन्छ. र क्यामेराको लागि मैले सर्ट लिइरहेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ. र म कुदिरहेको छु, एउटा नर्मल सर्ट छ र यतिको डिटेल्स चाहिँ OISले गर्दा आउँछ. यो पनि तपाईँको फ्रन्ट क्यामेराको भ्यू हो. यतिको टोन आइरहेको छ है. फुल एचडी प्लस 1080p 30 fps मा यतिको आउँछ. र यो क्यामेरा स्याम्पलको लागि हाम्रो मोडल हेर्न सक्नुहुन्छ यस्तो प्रकारको छ. र डेडिकेटेड म्याक्रो क्यामेराको फोटो चाहिँ यतिको आउँछ डिटेलिङ. OIS भन्दाखेरि है आई डोन्ट नो क्यामेरा सुन्दैन बट खेट गर्छ यो OIS चाहिँ तपाईँको एन्टी सेक भिडियोमा हुने गर्छ. सो 90 हर्ट्जको डिस्प्ले छ विच इज एक्चुअली इन दिस प्राइस पोइन्ट धेरै कम्पनीले 120 हर्ट्ज 144 हर्ट्ज पनि दिइसकेको छ. सो आई डोन्ट थिङ्क डिस्प्लेमा या सुपर एमोलेड छ बट अब 90 हर्ट्ज डिस्प्ले इट्स क्वाइट नट गुड फर Samsung. यसमा चाहिँ थम्स डाउन म दिन्छु. सो वाटर
रेजिस्टेन्ट तपाईँको छ काहीँ न काहीँ यु क्यान डेली युजमा तपाईँले गर्नुहुन्छ भने यु क्यान युज इट फर रेन्टतिर तपाईँले चलाउन सक्नुहुन्छ डिस्प्ले कुरा गर्दाखेरि चाहिँ डिस्प्ले राम्रो दिँदा पनि 90 हर्ट्जको रिफ्रेस रेट चाहिँ अलिकति यहाँनिर माइनस पोइन्टमा म दिन्छु तर एमोलेड डिस्प्ले जुन चाहिँ अतिको ब्राइट छ एकदमै राम्रो कलर्सहरू देख्न सक्नुहुन्छ तपाईँले भिडियो प्लेब्याक चाहिँ तपाईँको यतिको आउँछ अदरवाइज 144 हर्ट्ज यो सेगमेन्टमा चाहिँ प्रायः जस्तो दिन्छ त्यसले गर्दाखेरि डिस्प्लेमा चाहिँ अलिकति पछाडिमा र फास्ट अनलकको लागि साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिएको छ फेस आइडी त यसमा छँदैछ र तपाईँको प्रोसेसरको कुरा गर्दाखेरि पनि एक्जिनोस 1330 छ अन्त 468 GB ऱ्याममा भेरिएन्टमा आउँदैछ र ब्याट्री टेस्टमा हेर्दाखेरि 11 घन्टा 48 आवर्स जस्तो यो लास्ट गरेको छ जुन चाहिँ एक्चुअलीमा यहाँ कम्पेरिजन हामीले गरेको छौँ तपाईँले चेक गर्न सक्नुहुन्छ सो अन्टिल द फ्रिडम इज गिभन फाइनल भर्डिक अफ द फोन मैले दिनु जरुरी छ सो कस्तो मान्छेले फोन किन्नुपर्ने हो तर स्यामसङको यो A17 5G कतिको वर्थ इट छ सो यसमा मैले एभ्री टाइम बायर मेन्सन गर्छु सो या देयर इज टु काइन्ड अफ बायर्स हियर र पहिला यो फोन कुन चाहिँ रेन्जको भनेर भन्न चाहन्छु दिस इज अ मिड रेन्ज फोन मिड रेन्ज भन्दाखेरि तपाईँको जति तपाईँको 17,000 to 25,000 बजेटको फोनहरू आउँछ त्योमध्ये मैले यो फोन कतिको लेभलमा छ त सो अभियसली इफ युआर इन्टु स्यामसङ इकोसिस्टम जस्तै कोही मान्छे स्यामसङ कन्ट्रोल फ्यान हुन्छ स्यामसङकै घडीहरू स्यामसङकै कतिपय चिजहरू चलाउने गर्छ स्यामसङको फ्रिज मेबी स्यामसङ सम इलेक्ट्रोनिक एप्लायन्सेस स्मार्ट एप्लायन्सेस so if you are into Samsung ecosystem a must buy for you and if you are into like little bit of filming something तपाईले भिडियो गर्न चाहनुहुन्छ अहिले म्याक्सिमम कन्टेन्ट क्रिएसनमा हुनुहुन्छ सो कन्टेन्ट क्रिएसनमा चाहनुहुन्छ क्यामेरा वाइज खेल्नुहुन्छ भने एयर कन्डिसनमा र स्पिकरहरू पनि यतिको डिसेन्टै छ सो तपाईँले स्पिकर वाइज तपाईँले माइक वाइज किन्नुहुन्छ चाहनुहुन्छ भने तपाईँले सोसियल मिडियाबाट लाइट युजर गर्न चाहनुहुन्छ भने इट इज टोटली फर यु र अलिकति तपाईँले सोसियल मिडियामा जानुहुन्छ भने चाहिँ प्लिज मेक श्योर तपाईँले 128 देखि अलिकति उभो 8 to 6G मा गएको राम्रो सो त्यो म रेकमेन्ड गर्न चाहन्छु सो 19,000 मा 6128 इज एक्चुअली अ गुड चोइस तपाईँले किन्न सक्नुहुन्छ भने बट ओभरअल स्कोर रेटिङ दिन चाह्यो भने आई हेभ टु गिभ दिस 5 स्टारमा मिड रेन्जको हिसाबमा 2.5 स्टार दिन चाहन्छु माइनस मैले कति 2.5 स्टार किन काटेको छु भन्दाखेरि एउटा अलिकति प्राइस ओभर प्राइस भएको जस्तो लाग्यो यो प्राइस रेन्जको अनुसार यसको फिचर प्रोसेसर हेर्दा चाहिँ अलिकति मलाई अलिकति ओभर प्राइस भएको जस्तो लाग्यो त्यसले गर्दाखेरि मैले हाफ स्टार काटेँ डिस्प्ले वाइज हेर्नुहुन्छ भने त्यसमा पनि मैले माइनस काटेको छु त्यसले गर्दाखेरि म 2.5 स्टार मैले दिन चाहन्छु इट्स एक्चुअली अ गुड फोन हेऱ्यो भने यतिको प्राइस रेन्जमा स्यामसङको स्टोर बस्नुहुन्छ भने स्यामसङको ग्यालेक्सी AI को फुल तपाईँको पढ्नु नपाए पनि आज जस्तो पढ्नु पाउनुहुन्छ So it's actually a must buy for you guys and अरूले तपाईँ हेर्न चाहन्छ भने there are the option also you can also try them त्यसको पनि आउनेछ सो स्यामसङको लागि हामीले गरिहाल्यौँ सो एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट हामीले कुनै नेक्स्ट भिडियोमा दिनेछौँ सेप्टेम्बर आउँदैछ सेप्टेम्बर इज क्वाइट स्पेसल फर मी इफ यु नो प्लिज पुट डाउन द कमेन्ट्स किन भनेर सो if you can guess also please let me see the comments or write गर्नु भएको छ भने I'll pin your comment also so yeah thank you for watching this video धेरै मेहनत लाग्छ भिडियो बनाउन लागि यस्तो भिडियो लिएर अझै पनि आउने छौँ र सिक्किमको पहिलो टेक च्यानल आई डु सिक टेकलाई र म इसाकसँगलाई सपोर्ट गर्न नबिर्सनु होला यो भिडियोलाई अन्तसम्म भएको छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब दिस भिडियो धेरै मेहनत गएको छ मैले भनिहालेँ सेल्फ फन्डेड च्यानल हो त्यसले गर्दाखेरि तपाईँको सपोर्ट एकदमै जरुरी छ मलाई सो प्लिज सपोर्ट दिस च्यानल एन्ड अल्सो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड एन्ड दिस इज मी साक शङ्कर साइनिङ अफ फ्रम आई डु सिक टेक सी यु इन द नेक्स्ट वान सो स्टे ट्युन्ड सी यु